आजको यस भिडियोमा चाहिँ तपाईलाई मैले ख्वाजङ सिन्चङ गर्ने बारेमा जानकारी दिन गइरहेको छु। तपाईलाई मैले कला सिन्चङ गर्न सक्ने केही सम्भावित टिप्स चाहिँ यो भिडियोमा जानकारी दिनेछु। त्यो भन्दा पहिला चाहिँ तपाईले ध्यान दिनुपर्ने कुराहरु चाहिँ तपाईले आईडी बनाउने बेला र अहिलेको कन्डिसनमा तपाईको जस्तो काम गर्ने ठाउँ कम्पनी चेन्ज भएको छ, तपाई पहिला कुनै ठाउँमा काम गर्नुभएको थियो अथवा कम्पनी चेन्ज गरेर तपाई अर्कै नयाँ ठाउँमा जानु भएको छ भने चाहिँ तपाईले आफ्नो आईडीमा अपडेट गर्नुपर्ने हुन्छ। तपाई आईडी बनाउने बेला तपाईको आईडीमा E9 को अपडेट छ र अहिले तपाई E7 भिजा अथवा E7 4 कुनै पनि भिजामा हुनुभएको छ, तपाईको भिजा क्याटेगोरी चेन्ज भएको छ भने पनि त्यो आईडीमा अपडेट गर्नुपर्ने हुन्छ। तपाईको मोबाइल नम्बर चेन्ज भएको छ भने पनि तपाईको त्यो आईडीमा अपडेट गर्नुपर्ने हुन्छ। तपाईको इमेल चेन्ज भएको छ भने पनि आईडीमा चाहिँ अपडेट गर्नुपर्ने हुन्छ। यी कुराहरु चाहिँ कसरी अपडेट गर्ने भनेर चाहिँ तपाईलाई मैले अबको यो भिडियोमा जानकारी दिनेछु। त्यसपछि तपाईको कुनै पनि कुराहरु चेन्ज भएको छ भने चाहिँ तपाईले यसरी चेन्ज गरेर तपाईको आईडीलाई चाहिँ एकदमै तयारी अवस्थामा राख्नु होला है त। सबैभन्दा पहिला तपाईले यहाँ लगइन गर्न पर्यो आफ्नो आईडी। लगइन गरिसकेपछि तपाईले यहाँ राइट पट्टिको यो माई पेजमा जानु पर्यो। माई पेजमा गइसकेपछि यहाँ तपाईले यता राइट पट्टिको यहाँ तल देख्न सक्नुहुनेछ होयुन सांचे छंगबो ह्वागिन भन्ने अप्सन देख्न सक्नुहुन्छ। यहाँ क्लिक गर्नुस्। क्लिक गरिसकेपछि यहाँ तपाईले पासवर्ड राख्नु पर्ने छ। आईडी त अटोमेटिक आउँछ। आफ्नो पासवर्ड राख्नुस् अनि पासवर्ड राखिसकेपछि यो छजाङमा क्लिक गर्नुस्। छजाङमा क्लिक गरिसकेपछि यहाँ तल तपाईले हेर्नुभयो भने चाहिँ तपाईको कुन कुरा चेन्ज भएको छ त्यो हेर्नु होला। छेरुजी फेन्गेङ भनेको तपाईको कम्पनी चेन्ज भएको छ अथवा तपाईको एड्रेस चेन्ज भएको छ भने चाहिँ यो छेरुजी फेन्गेङ क्लिक गर्नु होला। यसरी क्लिक गर्नुभयो भने चाहिँ छेरुजी रोल फेन्गेङ आसिके सुम्निका भन्छ। ओके गर्नुभयो भने चाहिँ यो हुन्छ है त। यो चाहिँ यो छेरुजी फेन्गेङ नभएको कन्डिसनमा चाहिँ छंगबोक अप्सुम्निदा भन्छ। त्यसपछि त्यसै गरेर तपाईले यहाँ छेरु छाकेक फेन्गेङ भन्ने अप्सन देख्न सक्नुहुन्छ। अर्को यो चाहिँ तपाईको भिसा चेन्ज भयो। आईडी बनाउने बेला तपाई E9 भिजामा हुनुहुन्थ्यो। आईडी बनाइसकेपछि तपाई E7 4 अथवा याफ2R अथवा जुनसुकै भिजामा हुनुहुन्छ त्यसको लागि चाहिँ तपाईले यो छेरु छाकेक फेन्गेङमा क्लिक गर्नुभयो भने चाहिँ यो खिबोन छंगबोरुल फेन्गेङ आसिके सुम्निका भन्छ। यसलाई ओके गर्नुभयो भने चाहिँ तपाईको यो यहाँ छेरु छाकेक मित सुगाङसेङ ओइगुकिन छंगबोका खेङसिन थिया सुम्निदा भन्छ। यसरी चाहिँ तपाईको अटोमेटिक E9 बाट E7 मा जानुभएको हो भने चाहिँ यहाँ तपाईको यसरी भिजा क्याटेगोरी आउँछ है त। यो चाहिँ भिजा चेन्ज नभएको भएर चाहिँ यो E9 को E9 नै देखायो। अनि त्यसपछि अन्य कुराहरु जस्तो तपाईको मोबाइल नम्बर अनि त्यसपछि तपाईको इमेल एड्रेस चेन्ज भएको छ भने चाहिँ यहाँ सुजङ भन्ने अप्सन देख्न सक्नुहुनेछ। यो सुजङमा क्लिक गरेर तपाईले यहाँ पहिला आफ्नो पासवर्ड राख्नुस् अनि पासवर्ड राखिसकेपछि तपाईको के कुराहरु जस्तो चेन्ज भएको छ, मोबाइल नम्बर चेन्ज भएको छ भने चाहिँ यहाँ यसरी मोबाइल नम्बर सच्याउन सक्नुहुनेछ। अनि त्यसपछि तपाईको इमेल चेन्ज भएको छ भने चाहिँ यहाँ यसरी इमेल सच्याउन सक्नुहुन्छ। यति गरेर तपाईले सुजङ अप्सनमा क्लिक गर्नुभयो भने चाहिँ तपाईको यी कुराहरु चाहिँ यसरी क्लियरली सचिन्छ है त। त्यसपछि तपाईको यो सम्पूर्ण तपाईको पेज चाहिँ कम्प्लिट हुन्छ। अनि कम्प्लिट भइसकेपछि तपाई फेरि सुसिनेटको मेन पेजमा आएर तपाईले ख्वाजङ सिन्चङमा गएर यसरी देखिएका क्लास जुनसुकै क्लास पनि तपाईले सिन्चङ गर्न सक्नुहुनेछ है त। पक्कै पनि यति भिडियो हेरिसकेपछि तपाईले आफ्नो आईडीलाई एकदमै तयारी अवस्थामा राख्न सक्नुभयो होला। अबको अगाडिको भिडियोमा चाहिँ तपाईलाई मैले ख्वाजङ सिन्चङ गर्ने तरिकाको बारेमा जानकारी दिनेछु। तपाईले यो तरिकाले ख्वाजङ सिन्चङ गर्नुभयो भने चाहिँ केही हदसम्म तपाईको ख्वाजङ सिन्चङ हुने चान्सेस एकदमै बढी हुन्छ है त। सबैभन्दा पहिला एउटा कुनै ब्राउजरमा गएर सोसिनेट सर्च गर्नु। सोसिनेट त सबैजनालाई थाहा नै छ। सोसिनेट सर्च गरिसकेपछि यो पहिलो देखिएकोमा क्लिक गर्नुस्। क्लिक गरिसकेपछि तपाईको यस्तो खालको पेज खुल्छ। पेज खुलिसकेपछि यहाँ तपाईले सबैभन्दा पहिला लगइन गर्नुपर्ने हुन्छ। लगइन गर्नको लागि तपाईको सोसिनेटको आईडी पासवर्ड यहाँ राखेर लगइन गर्नु होला। यहाँ चाहिँ मलाई धेरै जनाको आईडी पासवर्ड देखिएको छ। यो चाहिँ धेरै जनाको ख्वाजङ सिन्चङ गर्दिनु भएको कारणले चाहिँ धेरै जनाको आईडी मेरो यो ल्यापटपमा सेभ रहेछ। तपाईलाई मैले लगइन गरेर चाहिँ ख्वाजङ सिन्चङ गर्ने तरिका देखाउँछु। मेरो लगइन भइसक्यो।
लगइन भइसकेपछि यहाँ तपाईले सबैभन्दा पहिला ख्वाजङ सिन्छङमा जानुस्। ख्वाजङ सिन्छङमा गइसकेपछि यहाँ तपाईको यति धेरै क्लासहरु देखाउँछ। यो चाहिँ तपाईको नजिक तपाईले लिन मिल्ने क्लासहरु मात्रै देखाएको हो। तपाईलाई पाएक पर्ने तपाईलाई टाइम मिल्ने क्लास चाहिँ यहाँ हेरेर जुन चाहिँ आफुलाई टाइम मिल्छ त्यही क्लास सिलेक्ट गर्नु होला। त्यहाँ मैले सबैभन्दा पहिला सुरुको एउटा क्लास सिन्छङ गरेर देखाउँछु। 9 बजे भन्दा अगाडि यो साइडमा छिर्न मिल्दैन, त्यो भएको कारणले 9 बज्नै पर्छ। जब 9 बज्छ म चाहिँ साइडमा छिर्छु। अब 9 बज्यो म चाहिँ साइडमा छिरे। साइडमा छिर्न बित्तिकै मभन्दा अगाडि चाहिँ 1000 भन्दा बढी व्यक्ति यो साइडमा अलरेडी आइसकेका रहेछन्। मैले ठ्याक्कै 9 बजे नै क्लिक गरेको थिएँ, तर एकैचोटी चाहिँ झन्डै 1000 जना चाहिँ व्यक्ति यहाँ चाहिँ अलरेडी क्युमा छन्। त्यो भएको कारणले मैले चाहिँ वेट गर्नुपर्ने हुन्छ। मेरो पालो आउन बित्तिकै मैले चाहिँ ख्वाजङ सिन्छङ गर्नेछु। ल मेरो पालो आयो, म चाहिँ सिधै ख्वाजङ सिन्छङ गर्नको लागि अगाडि बढेँ। यहाँ तपाईले सबैभन्दा पहिला चाहिँ आफूले सिन्छङ गर्नुपर्ने क्लास कुन हो त्योमा चाहिँ कन्फर्म हुनु पर्यो। जुन पाए त्यसमा सिन्छङ गरेर चाहिँ हुँदैन। तपाईँ पहिला कन्फर्म हुनुस् कुन क्लास चाहिँ सिन्छङ गर्ने, कति पनि ढिला नगरेर कन्फर्म भएर अनि त्यसपछि क्लिक गर्नुस्। क्लिक भइसकेपछि यहाँ पनि कति ढिला नगर्नुस्, तपाईँ यो बिचमा भएको सिन्छङमा क्लिक गर्नुस्। सिन्छङ क्लिक गरिसकेपछि सिन्छङ हाइस्कुल निक्का भन्छ, त्यसलाई वागिन गरिदिनुस् अनि यसलाई पनि ओके गरिदिनुस्। यति गरिसकेपछि क्लास चाहिँ सिन्छङ हुन्छ है त। यहाँ क्लास सिन्छङ भएको नभएको कसरी थाहा पाउने भनेपछि यहाँ अरू चाहिँ व्हाइटमा छ। यो क्लास सिन्छङ भएकोमा चाहिँ यस्तो खालको कलर लाग्छ है त। यस्तो खालको कलर लाग्यो भने चाहिँ तपाईको सिन्छङ कम्प्लिट भएको हो है त। सबैजनाले चाहिँ यसरी सिन्छङ गर्नुहोला। पक्कै पनि यति भिडियो हेरिसकेपछि तपाईले ख्वाजङ सिन्छङ गर्ने तरिका र तपाईको आइडीलाई तयारी अवस्थामा राख्ने तरिका थाहा पाउनु भयो होला। यही तरिकाले तपाईले ख्वाजङ सिन्छङ गर्ने कोसिस गर्नुभयो भने चाहिँ तपाईको केही हदसम्म ख्वाजङ सिन्छङ हुने चान्सेस एकदमै बढी हुन्छ है त। र भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।